मामा सब कुछ बिरामी भर बस खाना तो हम सब समस्या एउटा ग्यास को ग्यास किनेर बाल्नुहोस् भनेर 1500 रुपैयाँ पनि साथमै ल्याइदिएको छौँ ल यस्तो नसा हुँदो रहेछ नसा त पुरै चट्टै काटेको भए सिलाउनु मिल्दो रहेछ जोड्नुलाई त्यो चाहिँ ढुजा ढुजा भयो क्या यस्तो हड्डीले चाहिँ अपरेसन गरेको यो सबै चिरेर अनि यो मुटुको अपरेसन गरेको पहिला मुटुको भल्भको ग्यासमा पनि सामान थापा समस्या हुन्छ अलिक समस्या हुन्छ के केमा औषधि परेको छ तर औषधि चाहिँ नछुटाउनुहोस् ग्यास पनि एक दुई महिना पुग्छ चामल भएपछि र ग्यास भएपछि एक दुई महिनालाई पुग्छ एक दुई पैसा तपाईँको आफ्नै पनि आउने रहेछ दाइले भन्नुभएको जस्तै अलिकति कपास ल्याएर सुरु गरिहाल्नुहोस् किनभने सधैँभरि चाहिँ मागेर खान पनि मन लाग्दैन नि त आफैलाई पनि होइन आदरणीय दर्शक महानुभावहरू म प्रिय जमराई योभन्दा अगाडिको एपिसोडमा यहाँहरूले हेरिसक्नु भएको छ उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको रोहभरमा काठमाडौँमा बस्ने समाजसेवी सामाजिक अभियन्ता त्यसै गरी विभिन्न जिल्लाका प्रतिनिधिहरूले खोलेको राइस ब्याङ्कको बारेमा यहाँहरूले बुझिसक्नु भएको छ आज चाहिँ त्यही राइस ब्याङ्कबाट राहत वितरण गर्नको लागि हाम्रो यो यात्रा अगाडि बढिरहेको छ आज हामी त्यस्ता व्यक्तिहरू जो उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको यो सहरमा आएर बसिरहेका र निकै अप्ठ्यारोमा परिरहेका व्यक्तिहरूको कोठामा पुगेर यो राहत वितरण गर्दैछौँ हाम्रो साथमा यति बेला सामाजिक अभियन्ता ज्ञानबहादुर खड्का त्यसै गरी यसै अभियानमा अहोरात्र खटेर लागि परिरहनु भएकी आदरणीय दिदी इन्दिरा पोखरेल त्यसै गरी विनोद राई पत्रकार साथी दीपक गुरुङ लगायत म पनि रहेको छु आज हामी कस्ता कस्ता घरहरूमा पुगेर यो हात बाँड्दैछौँ त यो तपाईँहरूलाई देखाउन गइरहेका छौँ कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आफ्नो जिल्लावासीसम्म पुर्याउनको निम्ति तपाईँहरूले पनि सेयर गर्नुहोला डेढको 10 गते अगस्त भाग्यो अनि पछि आएर तपाईँको फेरि एउटा स्कुल बमिया छ भने यो दाल 2 केजी तेल 1 लिटर र एउटा नुन लिएर आयो अनि 2-3 डलर साबुन छ अनि ग्यास ए अरे 2-3 डलर साबुन एकजना त्यो जोके दाइले पठाइदिनु भएको छ अनि तपाईँलाई एउटा ग्यासको ग्यास किनेर बाल्नुहोस् भनेर 1500 रुपियाँ पनि साथमै ल्याइदिएको छौँ ल अब तपाईँलाई के खाँदो ग्यास छ भने अब तपाईँले के गर्नुहुन्छ गर्नुहोस् तर अब हामीले चाहिँ एउटा ग्यास एउटा चामल भयो भने कस्तो ग्यास सकिएको छ त्यो ग्यास ल्याउनु अब अरू आवश्यक के छ तपाईँले त्यो गर्नु सक्नुहुन्छ होइन अनि हाम्रो ज्ञानलाई चिने हाम्रो अब विनोद तपाईँको हुनुहुन्छ नम्बर राख्नु नि त अब हाम्रो इन्दिरा बहिनीको हामीले राख्नु के अप्ठ्यारो पऱ्यो भने फोन गर्नु होइन पहिले म कलम अहिले चाहिँ कसले तपाईँलाई गरिराखेको छ यहाँ हजुर अब त छैन कसैले पनि गरिरहेको छैन सिधै अब हस्पिटल निस्किस अब आफैले गरेको अनि गाउँतिर फोन गर्नु पऱ्यो भने गर्नु यतातिर फोन गर्यो भने गर्नु कम्युनिटी छ सबैजनासँग दुःख साथ हो 200 रुपियाँ पैसा भयो भने गाउँ ठाउँ कुरा ल होइन भाइ हामी लाग्यो भाइ चामलको स्पोन्सर जति पनि गरिदिनु भएको छ आदरणीय दाजु तपाईँलाई हामीले यो जुन नगद दियौँ नि त्यो चाहिँ हाम्रो एकजना उमा राउत भन्ने बहिनी र डिएसपी नवराज मल्ल हुनुहुन्छ उहाँले 10,000 पैसा पठाउनु भएको थियो त्यसमध्ये एउटा अहिले हामीले ग्यास किन्न भनेर बाँडिरहेको छ तपाईँ जस्तै अब अरू दुईजना पनि आज भेट्न जाँदैछौँ कि भाइ भाइ जे जस्तो पनि अप्ठ्यारो पऱ्यो भने खबर गर्नु होला गर्नु
हामी त हात्तीगोडा पनि गएर आउने कुरा छ। ओए ऊ फोटो सबै पुर्याइदिनु हुन्छ त्यहाँबाट म अनि भन्छु। कति हुनुहुन्थ्यो के भइरहेको पहिले पो भएको यो बहिनी यो घटना मैले बिर्सेँ। चैतमा भयो कान्तिपुर यातायात भन्ने के अरे त्यहाँ चाहिँ समितिमा कान्तिपुर भलाइ कोषमा चाहिँ दर्ता रहेछ त्यो गाडी। त्यसबाट उता खर्च चाहिँ लगभग 7-8 लाख पेयर दिनुभयो उहाँहरूले नि। र अनि बिमा बापत 5 लाख रुपियाँ चाहिँ उहाँलाई प्राप्त भएको थियो। त्यसै बापत चाहिँ अहिले अलिअलि ब्याजमा लगाएर त्यही पैसा आउने। अनि दाई हुनुहुन्छ कि एकजना उहाँको दाई चाहिँ आउने यहाँ मजदुर काम गर्ने अनि उहाँलाई पनि अलिअलि खर्च अनि गाउँमा हेर्ने। अहिले चाहिँ गाउँ गएकोले लकडाउन भएर आउनु पाएन कि हामी त्यो अप्ठ्यारो। अनि ऊ औषधीहरू के गरिरहेको छ? अघिको बिरामी भन्दा त धेरै नै उहाँको त सम्भावना छ आउने होइन। लगभग स्टिल ब्लड राखेर चल्दैन पुरै यस्तो नसा हुँदो रहेछ। नसा त पुरै चट्टै काटेको भइसक्यो सिलाउनु मिल्दो रहेछ जोड्नुलाई। त्यो चाहिँ ढुजा ढुजा भयो क्या यस्तो हड्डीले चाहिँ बस्छु पल्टेर खोलातिर गएको टिफरले चाहिँ बस पल्टेको कि नपल्टे नपल्टेको मात्रै थोक्यो। अनि उहाँ चाहिँ अगाडि सेटमा अनि च्याप्यो छ कि पछाडि यो भाग्दैन उ जस्तो झ्याप्पै गाडीले च्याप्यो च्याप भयो कसो चरित बुवाको नाम लङ्क कुल बहादुर हो गौरव बहादुर हाम्रो मास्टर हुनुहुन्छ नि उहाँको घर र उहाँको घर चाहिँ नजिक नजिकै छ डाँडा टोल भन्छ मादलेको श्रीराम टोलमा खुट्टा चाल्नुपर्छ है त्यस्तो त्यो के के खुट्टा त हो त्यो त के छ अब हाते सिक्के छ त्यो चाहिँ लगभग त्यो भयो भने धेरै सहयोग हुन्छ। उहाँ चाहिँ इन्दिरा पोखरेल है हाम्रो माइती चाहिँ जतनपुर अहिले घर चाहिँ कटारी उहाँ चाहिँ ज्ञानबार खल्का उहाँ तल्लो माधव हुनुहुन्छ उहाँ त चिन्नुहुन्छ होला नि चिन्नुहुन्छ होला। हामीले साप्ले गाउँपालिकाबाटै यो चाहिँ आयोजना गरेर गाउँपालिकाको अध्यक्ष अस्ति पनि चामल पाएको अनि अस्ति पनि आउनुभएको थियो अनि बाँडेर जानुभयो। अनि कति अप्ठ्यारो भयो भने हामीलाई पनि यस्तै अब अलिक गाह्रो हुने परिवारलाई चाहिँ के गर्ने त भनेर फेरि मिटिङ बस्यौँ अनि सल्लाह गऱ्यौँ। अन्त अहिले पनि केही गरौँ न भन्ने कुरा गर्नुभयो। विनोद भाइले पनि केही गरौँ न भन्नुभयो। प्रियजन सरले त झन् अब मिडिया नै लिएर हिँड्नु भएको छ होइन यो समस्या परेको लाई के गरौँ भन्ने कुरा भएपछि के हो त केही गरौँ भन्दाखेरि एकैचोटि भेटघाट गरौँ त्यसको भएको कुराहरू चाहिँ लिएर आउँ र धेरै सहयोगीहरू पनि हुनुहुन्छ कि कोही हाम्रै मादलेको बासु राउतहरू भयो होइन अब नवराज मल्लहरू भयो उहाँहरूले पनि केही न केही गर्दाखेरि हुन्छ भनेर चाहिँ तपाईँहरू केही न केही गर्नुहोस् अब त्यहाँ पुगेर भन्नुभएको छ। त्यही भएर हामी चाहिँ तपाईँलाई भेट्न आएको है। अब यसमा यही अनुसार चाहिँ अहिले अब विनोद भाइले दिनुहुन्छ होला त्यहाँ अस्ति पठाएको छु अनि यो सिलिन्डरहरू साबुन होइन सिलिन्डर किन्नलाई चाहिँ ल्याउनलाई चाहिँ साट्नलाई गाह्रो हुन्छ भनेर सिलिन्डरको लागि चाहिँ पैसै नै क्यासै गरेको छ। यो चाहिँ दिदीहरूलाई भनेर त्यही भन्नु है जुन ग्यास जुन ग्यास भन्नुभएको थियो होइन मलाई चाहिँ बरु पन्जा भनेर आज ग्लोभ्स चाहिँ लाइफको गाडीमा हुन्छ भनेर भोलि ल्याएर दिनु ग्लोभ्स ल्याएर होइन पन्जा पनि ल्याउनु पन्जा ल्याउनु अब पन्जाको साइज हेलो हुँदैन त्यही जसलाई पनि हुन्छ त्यो पन्जा
प्लास्टिक हुन्छ कि टोइलेट जान सक्नुहुन्न अनि तपाईँको दिसा पिसाब गराउने पकाएर फोन को छ नभए ज्ञानबहादुर खड्का भनेको चाहिँ तल्ला मादलीको तपाईँले थाहा छ नि ज्ञानबहादुर सर पनि आफ्नो दाजुभाइ पढ्नुहुन्छ नजिकको नाता गौरबहादुर सर त हामी सँगै पढेको सँगै खेलेको सँगैको साथी हुनुहुन्छ यो चामल चाहिँ उहाँकै तर्फबाट हो यो चाहिँ यहाँ तपाईँले ल्याइदिनु भएको होइन अनि यो चाहिँ हाम्रो तापी गाउँपालिकाले नै समन्वय गरेर हाम्रो इन्दिरा दिदी विनोद अनि अरू धेरैजना साथीहरू ज्ञानदाय नै हुनुभयो मेरो त अहिले अनि उहाँहरू चाहिँ सबैजना लागेर चाहिँ अब यस्तो अखाडमा परेको मान्छेले चाहिँ हाम्रो गाउँपालिकाभित्रको त्योभन्दा बाहिरको जिल्लालाई चाहिँ मुख्य प्राथमिकतामा छैन हाम्रो गाउँपालिका हाम्रो गाउँका परिकालाई मात्रै गरेर अफ्रिकामा परिकालाई भनेर चाहिँ उहाँहरूले सहयोग गरेर अनि विनोद मार्फत तपाईँको नाममा आइपुगेपछि होइन अनि यो चाहिँ दाई दिदीहरू आएर यो तपाईँलाई त्यति भए पनि अब केही दिनलाई सहयोग हुन्छ भनेर चाहिँ यो सहयोग गरेको छ र अन्य बेला पनि तपाईँलाई अप्ठ्यारो परेको बेलामा अब उहाँले आफैले देखिहाल्नुभयो होइन अब विभिन्न संस्थाहरू पनि अन्य ठाउँमा नै आबद्ध हुनुहुन्छ अब हातैले बुन्ने खालको केही कामहरू त्यस्तो खालको हातले गर्न सक्ने खालको केही कामहरू पनि उहाँहरूले हेर्नुहुन्छ अब दाइले पनि हेरिसक्नुभयो घुम्मा दाइले होइन अब तपाईँहरूले चाहिँ एउटा उहाँले एउटा सँगसँग जोडिनु पर्छ त्यसको एउटा सिक्नु न कपासबाट धान बत्ती नै काट्ने काम गर्नुभयो भने तपाईँ 10,000 इन्कम गर्नु भनेको तपाईँ बसी बसी त्यो पनि राम्रो एक्सपिरियन्स पनि भयो अनि तपाईँ लाख लाख बत्ती बनाउनुहोस् म तपाईँलाई पैसा दिएर युन दिएर आफैले बजारमा लाग्थेँ त्यो पनि एउटा राम्रो विकल्प हो किनभने त्यो धेरै धेरैले गरेको अहिले घरमा काम नहुने मान्छेले त्यो हामीले पनि देखेर लाख बत्ती बाल्ने मान्छेहरूसँग सम्पर्क गरेर म पैसा मागेर तपाईँलाई दिएर त्यो बत्ती मेरो गाडीमा हालेर ल्याएँ अलिदिन गाह्रो होला अनि पछि त सजिलो हुन्छ दिदीलाई तपाईँलाई एक दिन गाह्रो हुन्छ सय 150-200-500 दिनको काटेर दिनको 1,000-1,000 गऱ्यो भने पनि त निकै काटिन्छ अनि नयाँमा अनि पछि त 5-10,000 काटिहाल्छ त्यो एउटा राम्रो काम हो अब अहिले त बाहिर बन्द भएको छ नभए त त्यो टोपी धर्म पनि हुन्छ पैसा पनि हुन्छ खासै धेरै पैसा आवश्यकता पनि परिग्रहने रहेन रहेछ समुदायले पनि अलिक सपोर्ट गर्दाखेरि त उनीहरूले चाहिँ एकचोटि भेट्छ पनि मन लागेको थियो बहिनी होइन सुनाइरहनु भएको थियो प्रकाश भाइले विनोद भाइले के गर्ने होला भन्नुहुन्थ्यो त्यतिखेर घुलपुलमा धेरैलाई बाढिराखेको बेलामा चाहिँ हामीले खासै ध्यान पनि दिन पाएन अनि अहिले सक्यो त्यही भएर केही न केही गरौँ न त अब यो अप्ठ्यारोमा परेको खाली भाइले यसरी भनिरहनुहुन्छ भनेर भेट्नैको लागि पनि आयो क्या हामी के भन्न तपाईँलाई के भन्नु जस्तो लागेको छ तपाईँले अहिले बोल्दाखेरि चाहिँ गाउँपालिकासम्म यो कुरा पनि पुग्छ र अन्य व्यक्तित्वहरूको सम्म पनि यो कुरा चाहिँ पुग्छ क्या तपाईँको मनमा जिज्ञासा अथवा तपाईँलाई यस्तो भयो हुन्थ्यो जुन कुरा होइन सम्भव कुरा असम्भव कुरा त अब सकिँदैन होइन पालिकाबाट पाउने सेवा सुविधा त्यो भएको छैन तपाईँले भत्ता पाउनु भएको छ किन त्यो नबनाएर होला होइन त्यो पछि मात्रै बनाउनु भएको छैन होला त्यो बनाउनलाई हुन जानुपर्ने होला अलि असर भएको छ अस्ति पनि जानुभएको फोटो सार्नु भएकै कुराले नपाए के अलि सानो भयो भन्नुभएछ पालिकाबाट अनि यसपालि
पासपोर्ट साइज फोटो खिचेर चाहिँ पालिकाभरिको सबै मान्छेले अहिले हामीलाई हेरिरहनु भएको छ होइन, इन्दिरा दिदी यहीँ हुनुहुन्छ, विनोद हाम्रो अब दाई यहीँ हुनुहुन्छ, प्रमाणको रूपमा हामी पनि भयौँ होइन, हाम्रो मिडिया पनि साक्षी छ, र यतिको मान्छेले पाउनुपर्छ भन्ने हाम्रो पनि आग्रह हो, र उद्धव दाईसँग पनि यो सन्देश होस् होइन, दाईहरू पनि कुरा गर्नुहुन्छ, र यतिकोमा अब यो त हामीले सबैले देखिहाल्यौँ नि होइन, अब यो त म अब साह्रो गाह्रो एकदम योभन्दा त श्रेणी हुन्छ होला, श्रेणी छुट्याउँछ, अब कुन कुन श्रेणीमा के भएको होला, कुन कुन श्रेणी भनेर छ त्यो चाहिँ हेर्नुपर्छ, क ख ग जे भए पनि एउटा आइडेन्टिटी कार्ड त चाहियो नि त, त्यो बनाउनको लागि हामी पनि सोधौँ होला पालिकामा के कस्तो रहेछ भनेर, त्यहाँको पनि नेम हुन्छ होइन, कस्तो कुन गोडाहरू दुई दिन चल्ने होइन, कमरदेखि कमरदेखि अनि खाना खाना चाहिँ आफ्नै हातले गएर सबै पकाउनु पनि पकाउनु हुँदैछ यहाँ केही भन्नुपर्ने छ हामीले सकेको हामी सहयोग गरिरहन्छौँ, उहाँले पनि चाहिँ अब आफ्नो सिफ्टमा आधारित काम के काम गर्यो टाइम टास्टर यसरी बसेर मात्रै तपाईँलाई पनि मेरो भनाइ कस्तो लाग्यो तपाईँलाई होइन, अब आफन्त भएको नाताले उहाँहरू चाहिँ यहाँ हामी तपाईँसम्म चाहिँ भेट्न ल्याउनु भएको होइन, अब टाढाको भेटेको यो समस्या हाम्रो पनि हो भनेर ज्ञान दाईले म टीको तल्लो नजानेको मान्छे उहाँ त अब त्यहाँ त अब कहिले आउने कहिले जाने गर्नुहुन्छ, अब बस्नु त यहीँ काठमाडौँ सधैँभरि बस्नुहुन्छ, र पनि आफ्नो ठाउँको आफ्नो गाउँको नजिकको छरछिमेकीहरूलाई परेको दुःख चाहिँ उहाँले देख्न नसकेर अब यसरी सहयोग गर्नुभएको छ, यसरी यस्तो मनकारी मान्छेहरू अहिले अहिलेको जमानामा पाउन निकै गाह्रो छ हामीलाई होइन, त्यो भएर उहाँ आउनुभयो, त्यसमा ज्ञानबार दाई जस्तै खोज्ने मनकारी व्यक्तिहरू खोज्ने हाम्रो इन्दिरा पोखरी दिदी उहाँ यो पालि धेरै दुःख गरेर काम गरिरहनु भएको छ, हाम्रो विनोद होइन, यो लकडाउनको बेलामा धेरै मान्छेलाई आपतमा परेको मान्छेहरूलाई गाडी व्यवस्था गर्ने गरेर घर पुर्याउने कामदेखि लिएर उदयपुरको सबभन्दा बढी तापली गाउँपालिकाको मान्छेहरू चाहिँ कतिसम्म रहेछ कति पीडामा रहेछ भन्ने कुरा चाहिँ म हामीसँग त्यस्तो डाटा छैन, उहाँहरूसँग सबैसँग त्यो डाटा छ, उहाँहरू हेरेर यसो खोज्दै घर घरसम्म पुगेर अपडेट गरिरहनु भएको छ, र पक्कै पनि पछिल्लो समयमा पनि अब झट्ट हेर्दाखेरि थोरै सहयोग जस्तो हो यो, तर यो सबैले गर यो धेरैलाई बाँड्दाखेरि यो धेरै हुन्छ होइन, तपाईँ जस्तै अब धेरै मान्छेहरू अहिले पनि कमेन्टमा एकजना खुट्टु खुट्टै हिँड्न नचल्ने यस्तै सहयोग गरेर आउनुभएको, अब अरू बेला पनि उहाँले सहयोग गर्नुहुन्छ भाइ, ग्यास पनि एक दुई महिना पुग्छ, चामल भएपछि र ग्यास भएपछि एक दुई महिनालाई पुग्छ, एक दुई पैसा तपाईँको आफै पनि आउने रहेछ, दाइले भन्नुभयो जस्तै अलिकति कपास ल्याएर सुरु गरिहाल्नुहोस् किनभने सधैँभरि चाहिँ मागेर खान पनि मन लाग्दैन नि त आफैलाई पनि होइन, अब पेटमा भोक लाग्छ सधैँभरि यो पनि गर्न सकिँदैन, त्यही भएर आफू एउटा दिन बिताउन पनि र एक सय दुई पैसाको लागि दुई महिनामा 1,00,000 बत्ती काट्नुहुन्छ, तपाईँ के गर्नुहोस् भने एक मुठामा चाहिँ ठ्याक्कै एकै घर जाने मुठा बनाउनु, गन्ती गर्दाखेरि चाहिँ तपाईँको 100 मुठा भइसकेपछि 1,00,000 बस् होइन, त्यति भइसकेपछि तपाईँले राम्रो राम्रो बत्ती काट्नु भएको भने तपाईँलाई 1,00,000 बत्ती भएपछि तपाईँलाई 10,000 पैसा तपाईँलाई घरमै दिएको छ, त्यो भयो भने एउटा रोजगार कसैसँग भर पर्नु परेन, तपाईँको हातमा कपास चाहिँ त्यो प्युरी भनेर पाइन्छ यो बजारमै, किराना पसल अगाडि एक्लै पोखेर राखेको हुन्छ, एक पाउने हुनु पहिला धेरै पर्दैन, त्यो 90-95 रुपियाँ पर्छ, अनि त्यो ल्याएर काट्ने पानी गर्नुहोस्, बिहान बेलुका सागबत्ती बाल्नलाई काट्ने गरिदिनुहोस्, एक दुई दिन तपाईँलाई 4-5 दिन चाहिँ टाइम लाग्छ हात बस्नलाई लाग्दैन,
नजिकमा कोही कसै जान्ने मान्छेलाई ल्याएर प्रायः वरिपरि त्यो धेरैलाई आउँछ कि बुढापाका मान्छेहरूलाई बुढाबुढी भनेर घरमा केही बाँकी छैन नि भन्नुपर्ने अब दिदीले मैले त अहिले केही भन्नु छैन अब त्यो आफ्नो केयर गर्नुहोस् होइन उहाँलाई भन्नु हामी आउँछौँ ल बहिनी बाटो अप्ठ्यारो है दाजु ठिकै छ पार्कको मान्छेलाई एकदम त्यही त म हो नि त सबभन्दा अगाडि तपाईँ भगवान् कोइरालाले गरे हो भगवान् कोइराला रमेशन्स कोइराला म त पहिला हेर्नु डर पो लागेको अहिले त निकै त्यो त खट सानो भएछ अब कतिको त यहाँदेखि नै काट्यो मुटुको अपरेसन गरेँ कि दिदी पहिला हामीले त उहाँको लागि धेरै गऱ्यौँ नि पहिला पनि उहाँ अब आर्थिक त्यही हो हाम्रो ठाउँ गाउँ ठाउँको होइन हामीले ऊ गऱ्यौँ खाइरहनु पर्छ औषधी नयाँ तिन चार महिना भइसक्यो अब जानु पायो लकडाउनको छ औषधी औषधी खानु भएन अहिले अलिअलि खायो अब कहाँ औषधी खानेर उनी पैसा नगरे हो अनि अब त्यही त समस्या त्यही त अनि खाना खाने गर्ने के छ खानु त अस्ति पनि पाइयो यताउता गरेर अस्ति पालिकाको हात पनि हात बाँधिएर आयो मैले गोरा नै गराइदिएको हो उहाँलाई चाहिँ अहिले हामी तन्न उहाँको नाममा होइन औषधि लिएर आउने आउँछु
औषधी चाहिँ खानु पर्यो के जताउनु पनि के जताउनु पर्यो औषधी खानु औषधी खान पाएन भने त गाह्रो हुन्छ नि त बहिनी औषधी खानु पर्ने औषधी खानु पर्यो अब त्यति चेक जाँच गर्न डाक्टरै हुनुहुन्न थियो अब अस्तिसम्म अब के औषधी पहिला औषधी पनि पाएन अस्ति त म त्यति पाइन्छ तपाईँ टिचिङहरू जानुहोस् पाइन्छ जुन औषधी त्यहाँ पाएन भने उयो विनोद नै छ विनोद नै आएर भए पनि बाइकमा लिएर गयो त्यो त्यो औषधी चाहिँ ल्याउनु पऱ्यो तपाईँले त्यति काम गर्छ नजिकै पनि टाढो भए पनि फोन गरेर कन्ट्याक्ट गरेर त्यो औषधी चाहिँ ल्याएर खान्छ सहयोग गरेको छ होइन अस्ति आएर गरेर जानुभयो त्यो एकपटकको बजेट सकियो पालिकाले चाहिँ अझ गर्दै गर्नुहोस् भन्ने खालको कुरा गरिसकेपछि हामीले दाई लगायत धेरैजनासँग सहयोग जुटाइरहेका छौँ होइन अब हामीलाई उदयपुरकै मादलेकै बासु राउत होइन त्यसै गरी सुरज राई भाइहरूले चाहिँ यस्तै बिरामी परेको ठाउँमा चाहिँ सहयोग गरिदिनुहोस् भनेर केही पैसाहरू पठाउनु भएको थियो कि अनि 10-20 हजार जस्तो हाम्रो कोष जम्मा भएको छ त्यही भएर त्यही कोषबाट चाहिँ अहिले तपाईँलाई त्यो नगद अहिले दाइले दिनुभयो होइन अनि चामलको लागि दाइले नै यो सहयोग गर्नुभएको छ र के रहेछ त अवस्था भनेर आफै हामी घरसम्मै हेर्दै पनि आएको छौँ कि र त्यस्तो अप्ठ्यारो साह्रै साह्रो गाह्रो पऱ्यो भने चाहिँ बेला बेलामा प्रियजन भाइ हुनुहुन्छ कल गर्नुहोस् होइन विनोदजी हुनुहुन्छ खबर गर्नुहोस् त्यो भयो भनेदेखि थाहा हुन्छ नि त थाहै नहुँदा त कसरी हामीले के भन्न सक्छौँ र अब यति देखिसक्यो होइन भोलि गएर सम्पर्कमा रहिराख्नुपर्छ अब त्यो गङ्गालालमै पनि केही गर्न सकिन्छ कि हामी पनि सोधबुझ गर्छौँ अलिकति डाक्टरसँगबाट छुट मात्रै भइदियो भने पनि त तपाईँहरूलाई राहतै हुन्छ होइन त्यो पहल गर्ने काम गर्दै गरौँला अब अहिले चाहिँ दियोस् जे जति सकियो त्यो तपाईँहरूको अगाडि ल्याएर हामीले दिएका छौँ त्यो पैसाले चाहिँ तपाईँ औषधी खानुहोला र हामी त्यही अनुसारको कुराहरू पनि सेयर गर्छौँ सर नि म्याम मैले पनि एक कुरा मेरो सभालाई भनेको थिएँ अनि अब बोक्सेर केही गर्न सकिनँ बसाइ चाहिँ यतातिर उता गाउँमा पनि राम्रो हस्पिटल छैन अब कहाँ जाने अनि यहीँ बसेको अब मन पनि दमको बिरामी हुनुहुन्छ मामा सबैजना बिरामी बिरामी भएर बसेका छौँ खाना त्यही त नि सबै समस्या अनि दर्शक महानुभावहरू पक्कै पनि आज हामीले जुन जुन ठाउँमा पुगेर जसरी राहत वितरण गर्यौँ यहाँहरूलाई पक्कै पनि मन पर्यो होला र धेरै दुःखमा परेका व्यक्तिहरूको घर कोठासम्म पुगेर यो राहत उपलब्ध गराउने सबै टिमलाई धन्यवाद दिन चाहन्छु विशेष गरी ज्ञानबहादुर खड्का आदरणीय दाई त्यसै गरी इन्दिरा पोखरेल विनोद राई आज यहाँले देखिहाल्नु भयो र तपाईँहरू पनि यस्तै पीडामा परिरहनु भएको छ यस्तै साह्रो गाह्रो अप्ठ्यारोमा परिरहेको छ भने हाम्रो स्क्रिनको तल हाम्रो कन्ट्याक्ट नम्बरहरू पनि राखिदिएका छौँ त्यहाँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँसम्म हामी आउने कोसिस गर्नेछौँ त्यसै गरी तपाईँले पनि यो राइस माइकमा केही सहयोग गर्न मन लाग्यो भने पनि त्यही नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ यो पुण्य आर्जनको काममा पक्कै पनि तपाईँ सामेल हुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रमबाट म प्रियजन राई सँगै हाम्रा सम्पूर्ण टिमहरूलाई बिदा दिनुहोला यहाँहरूको हरेक पल सुखद रहोस् हस्त नमस्कार